प्रस्तुत छ 2078 साल आषाढ महिनाको 4 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृणलाभम दैत्यानम परमं गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमामि अहम। जय श्री हरि, जय श्री राधे। दैनिक झै म टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौं। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक कमेन्ट र शेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 4 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 जुन महिनाको 18 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तथलाथुह अष्टमी तिथि आज बेलुकाको 4:25 सम्म, त्यस पछाडि नवमी। उत्तर फाल्गुनी नक्षत्र आज बेलुकाको 6:12 सम्म, त्यस पछाडि हस्ता। व्याधिपात योग आज मध्यरात्रिको 12:05 सम्म, त्यस पछाडि वरियान योग। भद्राकरण आज बिहानको 5:13 सम्म, त्यस पछाडि भवकरण। कन्या राशिमा चन्द्रमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्द आदि योगमा शुभ योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मिएका बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 7 बजे हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा रहेको छ, वायु अष्टमी भद्रा बिहानको 5:13 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:22 देखि मध्याहको 12:06 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:34 देखि बेलुकाको 5:18 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि हजुरहरूले थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:10 देखि बिहानको 10:22 सम्म, शुभ बेला मध्याहको 12:06 देखि दिउँसोको 1:50 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:38 देखि मध्याहको 12:34 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 5औं भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि 6औं भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 9औं भावमा, वृष राशिमा बुध र राहु, चन्द्रमादेखि 10औं भावमा, मिथुन राशिमा शुक्र र सूर्य, चन्द्रमादेखि 11औं भावमा, कर्कट राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज हामीलाई आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज प्रतिस्पर्धा गर्ने क्षमता तपाईहरूमा बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू र शत्रुहरू कमजोर हुन्छन् भन्ने खालको दिन पनि देखिएको हो भने आज आर्थिक क्रियाकलापमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिनका लागि सक्षम बन्नुहुनेछ। सोचे अनुरूप फाइदा उठाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। अनावश्यक वाद विवादमा पर्न सक्ने दिन पनि हो, त्यसैले वाद विवाद आदिबाट चाहिँ आफूले टाढा रहेको राम्रो हुन्छ। विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तर्क बहस आदिमा केही न केही पकड भएको दिन चाहिँ भन्न मिल्छ। आजको दिनमा तपाईहरूले गरेका काममा देखिएका विघ्न बाधाहरू हटाउनका लागि तपाईहरू स्वयं सक्षम बन्नुहुनेछ भने आज मान सम्मानको पनि रक्षा हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। व्यावसायिक काममा सामान्य मात्र फाइदा उठाउन तपाईहरू सक्षम बन्नुहुनेछ। सामान्य मनमा लागेका कुराहरूलाई पूरा गर्नका लागि आफूले ज्यादा दौडधोप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूप्रति आफ्नो अलिकति ज्यादा मोह भाव रहन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ विशेषतः आमा अथवा मामाको पक्षबाट भने जस्तो साथ र सहयोग समर्थन पाउन सक्नुहुन्छ। उहाँहरूबाट आफ्नो समस्या हलका लागि तपाईहरूलाई केही साथ मिल्छ। यसको मतलब आज मन परेको मानिससँग आफूले रमाइलो गर्न सक्ने दिन पनि देखिएको छ। टाढा हुनुहुन्छ भने पनि आज प्रेमी प्रेमिकाका बीचमा केही न केही मिठा संवादहरू हुन सक्ने सम्भावना देखिएको छ। आज
हलुका सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि शुभ हुनेछ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा घर परिवारका सदस्यहरूका बीचमा पनि केही न केही साथ र सहयोग रहन सक्ने सम्भावना देखिएको छ। आज मन मिल्ने व्यक्तिसँग आफूले व्यवहार गर्न सक्ने दिन पनि देखिएको छ। नियम र अनुशासनको पालना गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको हो। आजको दिनमा प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आँखे ताकेका कामहरू पूरा गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै राजनीतिक क्षेत्र आदिमा तल्लीन रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आज जनताको राम्रो समर्थन पाउन सक्ने दिन पनि हो भने राम्रै काम गरेर अगाडि बढ्ने सोच पनि आउँछ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पनि बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। आफ्नो मेहनत फलीभूत हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले गरेको संघर्षको फल प्राप्त गर्न सक्ने दिन देखिएको छ। कृषक वर्ग आदिका लागि पनि दिन शुभ मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल, शुभ रङ आजको हलुका सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शङ्कर, कार्य सिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बौद्धिक कार्यमा सहभागी हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आफूसँग भएको क्षमता आफूले प्रस्फुटन गर्न सक्नुहुनेछ भने केही अवसरहरू पनि तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रतिष्ठित काम गरेर आफू अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईहरुले मौकाको फाइदा उठाउन सक्ने दिन पनि देखिएको छ। हुन त घरिघरि तपाईहरुको मन विचलित हुन सक्ने दिन आज पनि रहनेछ। आज तपाईहरुले अलिकति ज्यादा आँट र हिम्मत चाहिँ बढाउनु पर्छ। थोरै तपाईहरुमा आँट र हिम्मतको कमी हुन्छ कि भन्ने खालको दिन पनि देखिएको चाहिँ हो। आजको दिनमा तपाईहरुलाई घृणा गर्ने व्यक्तिहरू नै घृणित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विभिन्न उपहारहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको हो। सन्तान वा अनुयायी आदिले पनि तपाईहरुलाई केही न केही साथ दिन सक्छन्, प्रसन्नता दिलाउने भन्ने खालको दिन देखिएको छ। रोकिएका कामहरू बनाउनका लागि आफू जागरुक बन्नुहुनेछ भने आज कुनै पनि नयाँ कार्य आदि थालनी गर्नका लागि पूर्ण अनुकूल दिन नभए तापनि तपाईहरूले चाहिँ कोही न कोही अग्रज व्यक्तिहरूको साथ लिनुहुन्छ भने र अरूको माध्यमद्वारा आफू अगाडि बढ्नुहुन्छ भने चाहिँ सामान्य राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा सहयोगीहरूले अप्रत्याशित ढङ्गले साथ दिन सक्छन् भने आज उद्योग तथा बन्द व्यापार आदिको क्षेत्रमा सामान्य मात्र लाभ मिल्न सक्छ। शत्रु र प्रतिस्पर्धी आदिलाई सजिलै तपाईहरूले पनि हराउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आफूले चाहिँ विशेषतः अलिकति संयमी बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ। आकस्मिक भौतिक सम्पत्ति आदि लाभ हुन सक्छ। सवारी साधन आदिको प्रयोगमा थोरै होस पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। शेयर बजार र सट्टापट्टा आदिका व्यवसायबाट लाभ लिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ हलुका नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि पनि गतिलो दिन मान्न सकिन्छ। विशेष तपाईहरूले गरेको मेहनत खेर नजाला। आजको दिनमा तपाईहरू जस्तै खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि आफ्नो मेहनतको फल लिन सक्नुहुनेछ। श्रमिक वर्ग आदिले पनि आजको दिनमा अलिकति जागरुक भएर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा कृषि, पशु, चौपाया, दौपाय आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि कस्तो रहन्छ त भन्दा तपाईहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूको कुरालाई सुन्नुपर्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिनका लागि सक्षम बन्ने दिन पनि देखिएको छ। त्यसैले प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका नीलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्ट देवता सरस्वती माता, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामान्य तपाईँहरूको मन आत्तिन सक्छ, तर दिन ढल्किँदै जाँदा पूर्ण तपाईँहरूलाई चाहिँ नराम्रो हुन्छ भन्ने खालको दिन पनि होइन। अलिकति ज्यादा संयमी बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। आत्मबल दह्रो बनाउनुपर्छ अनि मात्र सोचेको काममा विजय प्राप्त हुन्छ, नत्र आज काहीँ न काहीँ फेरि आफ्नो हेलचक्रै भयो भने चाहिँ थोरै चन्द्रमा पनि कमजोर भइरहेको अवस्था छ। मन विचलित हुन सक्छ र आफू दिग्भ्रमित हुन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। आफूले एउटा काम गर्छु भनेर अगाडि बढिन्छ, अर्कै काममा अरूकै काममा खट्नुपर्ने, आफूले एउटा दिशातिर जान्छु भनेर अगाडि बढिरहँदा फेरि अर्कै दिशा पक्रिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा पनि चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा विगतमा आफूले कसैलाई केही बोली वचनहरू दिनुभएको थियो भने त्यसलाई पुरा गर्नका लागि कसिनु पर्ने दिन देखिएको छ। आज रिस र रागलाई कन्ट्रोल गर्नुभयो भने मात्र राम्रो हुन्छ, नत्र दुःख पाइन सक्ने सम्भावना रहनेछ। कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा विगतमा चाहिँ विभिन्न फाइदाहरू आफूले लिनुभएको थियो भने त्यसैलाई ज्यादा आफूले स्मरण गर्न सकिन्छ। आज पशुधन र जमिन आदिबाट सामान्य लाभ मिल्न सक्ने भएका कारणले गर्दा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा खट्ने प्रयत्न पनि गर्नुहोला अनि तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज घर परिवारमा आमाको माध्यमद्वारा आफूले कुनै पनि कार्यहरू थालनी गर्नुहुन्छ भने अथवा आफूले चाहिँ कुनै पनि काममा अगाडि बढ्नुहुन्छ, उहाँहरूको आशीर्वाद लिएर भने तपाईँहरूका लागि राम्रो हुँदै जान्छ। टाढिएका साथीभाइहरू आज नजिकिन सक्छन्, तर नजिकैका साथीभाइहरू भने टाढिन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूले आठ हिम्मतका साथमा अगाडि बढ्नुहोला। तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना देखिएको छ। हुन त आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो भने उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा माया प्रेममा पनि तपाईँहरू रमाउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा पनि पूर्ण तपाईँहरूलाई चाहिँ खराबीपन आउँदैन अनि आजको दिनमा विशेषतः तपाईँहरूले अलिकति ज्यादा चाहिँ कुनै पनि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ र बिल्कुल नयाँ कामको थालनीमा आफूले बस्नुपर्छ। अन्य क्षेत्र तपाईँहरूका लागि राम्रो हुँदै जान्छ। विशेषतः तपाईँहरूले अलिकति ज्यादा कुनै न कुनै सरकारी पद ओहदामा खटिरहने व्यक्ति हुनुहुन्छ भने सचेत रहनुपर्छ, सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले कठिन मेहनत गरेर कडा मेहनत गरेर लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि। इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः शनिकाय। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज दाजुभाइ अथवा बन्धु बान्धव आदिसँग तपाईँहरूले राम्रो व्यवहार गर्न सक्ने दिन देखिएको छ भने आज लेनदेनका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेषतः उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र सामान्य मात्र लाभदायक देखिएको छ। आफूले केही रुपियाँ पैसा कमाइन्छ भने आज सञ्चित पनि हुन सक्ने सम्भावना देखिएको छ। पारमार्थिक काममा केही लगानी हुन सक्ने दिन पनि हो। आजको दिनमा आफूले धर्म कर्म प्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। पुरानो समस्या आदिलाई निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन हो। आजको दिनमा आफूमा आँट र हिम्मत केही न केही बढ्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी र दाम्पत्य सम्बन्ध सामान्य अनुकूल रहन सक्ने दिन तपाईँहरूका लागि देखिएको हो। आजको दिनमा विशेषतः कृषि क्षेत्र आदिमा रहिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज पशुपालन क्षेत्रमा तपाईहरूले खटिराख्नु भएको छ भने मुनाफा आर्जन गर्न सक्ने दिन पनि देखिएको हो। आज प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छ, तर अवसरहरूले पछ्याइरहँदा आफूले ज्यादा हेलचक्रै गरिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। परिस्थिति आज तपाईहरूले अलिकति केही न केही हदसम्म सोचे जस्तो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले
अन्य व्यक्तिहरूको अथवा नजिकका व्यक्तिहरूको साथीभाइ आदिको अथवा दाजुभाइ अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई मान्दै अगाडि बढे फाइदा हुनेछ। सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दा भने अलिकति ध्यान तपाईँहरूले दिनुपर्ने हुन्छ। आफूले बोल्दै गर्दा बोली चिप्लन सक्छ। आज थालेका कामहरूबाट सामान्य लाभ तपाईँहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज आफूले सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो उपलब्धि तपाईँहरूले हासिल गर्न सक्नुहुनेछ भने आजको दिनमा विशेषतः तपाईँहरू जस्तै खेलकुद क्षेत्रमा खट्दै हुनुहुन्छ, कुनै पनि प्रतिस्पर्धात्मक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन तपाईँहरूका लागि देखिएको छैन। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईँहरूलाई अझ केही हदसम्म शुभ हुँदै जान्छ भन्ने खालको दिन हो। घर गृहस्थमा आफूले अलिकति ज्यादा काममा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा सहर सफाई आदिमा आफूले ज्यादा ध्यान पुर्याउन सक्ने दिन पनि हो भने आज तपाईँहरूलाई सामान्य भए पनि सुख र सन्तोष मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले पनि एक अर्कालाई बुझ्न सक्नुहुनेछ। आफूले पनि केही न केही नयाँ विचारहरू चाहिँ आफूमा आएको महसुस गर्नुहुनेछ। आजको दिनमा सकारात्मक सोच विचारहरू पनि आउँछ भन्ने खालको दिन हो। विद्यार्थी वर्गलाई दिन राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा मित्रहरूका साथमा सुमधुर सम्बन्ध स्थापना गर्न तपाईँहरू सक्षम बन्न सक्ने दिन देखिएको छ। आज तपाईँहरूमा बेग्लै किसिमको चाहिँ केही न केही नयाँ सोचहरू आउन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ध्यान पुर्याउनु राम्रो हुनेछ। समाजमा आफ्ना आफन्तहरूसँग आफूले राम्रै सम्बन्ध स्थापना गर्न सक्नु हुनेछ भन्ने खालको दिन देखिएको छ। आत्मीय मित्रहरूका कुनै पनि काममा आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा बुद्धिमत्तापूर्वक गरिएको कामबाट आफू सफल हुन सक्ने सम्भावना देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईँहरूका लागि हो। आजको दिनमा भने भौतिक स्रोत साधन आदिको प्रयोग गरिरहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। दिगो फाइदा हुने कुनै पनि कामहरूमा अगाडि बढिरहँदा घर परिवारका सदस्यहरूको अथवा तपाईँहरूले चाहिँ विवाहित हुनुहुन्छ भने जीवन साथीको सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सल्लाह गरेर अगाडि बढ्नुहोला। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। इमर्जेन्सी लामो अथवा छोटो दूरीको यात्रामा निस्कनु परे तापनि तपाईँहरूका लागि दिन राम्रो हो। आज तपाईँहरूले चाहिँ आर्थिक क्रियाकलापले दूरगामी फाइदा आफूलाई पुगेको महसुस गर्नुहुनेछ। चिन्तन र विचारका बलमा समुदायमा तपाईँहरूले आफ्नो साख कायम गर्न सक्नुहुनेछ, साख जोगाउन सक्नुहुनेछ भन्ने खालको दिन पनि देखिएको छ। आज शत्रु पक्ष कमजोर हुन्छन्, प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको दिन हो। तर आज बोली त बिग्न दिने दिन हो। तपाईँहरूलाई अरू कसैले पनि तपाईँहरूले बोलिरहँदाखेरि तपाईँहरूको बोलीमा चाहिँ अरूले समर्थन गर्न सक्छन्, हमा मिलाइदिन सक्छन् भन्ने खालको दिन हो। तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईँहरूमा अलिकति केही न केही खिन्नता बोधहरू बन्न सक्छ। आफूले रिस रागलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। घिउ कलरको प्रयोग गर्नु भए तपाईँहरूका लागि आजको दिनमा केही हदसम्म शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ। रिस रागलाई पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। आजको दिनमा दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। यदि सिंह राशि तपाईँहरूको हो भने आजको दिनमा तपाईँहरूले प्रतिस्पर्धात्मक काममा अथवा खेलकुद क्षेत्र आदिमा खटिरहनु भएको छ भने पनि राम्रै लाभ लिन सक्नुहुनेछ। आजको दिनमा कुटुम्ब पक्षसँग आफूले केही भलाकुसारी गर्न सक्ने दिन पनि देखिएको छ भने आकस्मिक लाभ हुन सक्ने दिन हो भने आकस्मिक खर्च हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। यो दुवै फल मिल्न सक्छ। आजको दिनमा विशेषतः तपाईँहरूले चाहिँ सन्तति आदिका समस्यालाई हल गर्नुपर्ने हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण।
दक्षिण। सहयोगी राशि धनु राशि। इष्ट देवता लक्ष्मी माता। कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। भर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अनुसन्धान आदिका क्षेत्रमा आफूले थोरै समय दिए तापनि तपाईहरुलाई राम्रो लाभ मिल्न सक्छ। यदि त्यस क्षेत्रमा खटिराख्ने व्यक्ति तपाईहरु हुनुहुन्छ भने आजको दिनमा तपाईहरुले चाहिँ विशेषतः अरूलाई प्रयोग गरेर आफ्नो काम धन्दा आदि बनाउन सक्ने सम्भावना पनि देखिएको छ। कन्भिन्स गर्ने पावर तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि हो। त्यसैले पनि आज अरूलाई आफूले सजिलै प्रभावमा पार्न सक्नुहुनेछ र आफूले चाहिँ विशेषतः आजको दिनमा केही न केही अरूलाई पनि सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ र आफूले पनि सहयोग लिन सक्नुहुनेछ। यसको मतलब आजको दिनमा पारिवारिक भेटघाटको समय पनि सामान्य रूपमा देखिएको छ। अलिकति हिजो आदिका दिनमा तपाईहरुलाई केही दुःख परिरहेको थियो भने पनि त्यो दुःखबाट केही आफू चाहिँ निवृत्त रहेको महसुस गर्न सक्ने अथवा केही न केही दुःख सहन गर्न सक्ने क्षमता आफूमा उत्पन्न भएको महसुस गर्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउला अथवा विशेष व्यक्तिबाट आफूले साथ र सहयोग पाइन्छ कि भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको हो। प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने दिन पनि देखिएको छ। आज पठन पाठनमा रहने व्यक्तिहरूले केही प्रगति गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज स्वादिष्ट भोजन आदिको आनन्द अथवा त्यो अवसर तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सहयोगीहरूले पनि तपाईहरुलाई पूर्ण त्यतिकै हात बाँधेर बस्छन् भन्ने खालको दिन होइन, आफूलाई साह्रो गाह्रो अप्ठ्यारोमा हेर्छन्। आजको दिनमा विभिन्न अवसरहरूले पछ्याउने दिन पनि तपाईहरुका लागि देखिएको छ। उचित काममा सही निर्णय लिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आफूमा भएको कला आफूले देखाउन सक्नुहुनेछ। कलात्मक तथा सृजनात्मक काममा तपाईहरुलाई राम्रो हुन्छ, सकारात्मक नतिजा निकाल्न तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने खालको दिन हो भने आज गीत संगीत आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरुका लागि पनि सामान्य समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम आदि भन्दा अन्य कुनै पनि नयाँ काम आदिमा खट्नुपर्छ कि भन्ने खालको दिन देखिएको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान सक्ने दिन हो भने पूर्व दिशातिरबाट कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि खुसी मनाउन सक्ने दिन हो। आज घर परिवारका सदस्यहरूसँग अथवा कोही पनि व्यक्तिहरूसँग तर ज्यादा आत्तिनु भने हुँदैन। आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ डर र त्रास तपाईहरुमा रहन सक्ने दिन हो। स्वास्थ्यगत हिसाबले हेर्दा आजको दिनमा पूर्ण आफू कमजोर नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि दिन शुभ नै मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले पनि आफूले गरेका आफ्ना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। विशेषतः आजको दिनमा अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्छ। कृषक वर्ग आदिले शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रलोभन देखाउन खोज्ने व्यक्तिहरूबाट आफूले बच्नुपर्ने दिन हो। उनीहरूले फसाउन खोज्छन्। आज तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। अप्रिय समाचारले दुखी तुल्याउन सक्छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने दिन पनि हो। तर प्रवासी जीवन व्यतीत गरिरहँदाखेरि पनि घर परिवारका सदस्यहरूको माया र मोहले ज्यादा आफूलाई सताउन सक्छ, ज्यादा याद आउन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने आज रुजम धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज पढाइ लेखाइमा सामान्य बाधा पुग्छ कि भन्ने खालको दिन हो। आज आफूलाई अलिकति ज्यादा
अल्छीपनाले सताउन सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा पनि आफूले सोचे जस्तो फाइदा उठाउन भने अलिकति गाह्रो पर्छ कि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफूले कुनै पनि काम गर्दै गर्दा योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। भरसक नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा आफूले समयमा होस पुर्याउन सके मात्र खर्च वर्च आदिलाई कन्ट्रोल गर्न सकिन्छ, नत्र खर्च वर्चमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। खर्च गरेर पनि फाइदा उठाउन नपाउँदा चाहिँ अलिकति ज्यादा आफू चिन्तित भइएला। आजको दिनमा तपाईँहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने आफूले अलिकति ज्यादा संयमी बन्नुपर्छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अन्य व्यक्तिहरूले आफूलाई फसाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। अन्य व्यक्तिहरूले चाहिँ आफूलाई अलिकति ज्यादा केही न केही मोटिभेट गर्ने तरिकाले चाहिँ फाइदा लिन खोज्छन्। यसबाट तपाईँहरूले जोगिनुपर्ने दिन देखिएको छ। आजको दिनमा माया प्रेममा रहने व्यक्तिहरूले पनि आफूमा अविश्वास बढ्न सक्छ। अलिकति शङ्का उपशङ्काको घेरामा तपाईँहरू रहन सक्नुहुन्छ कि आज पति पत्नी बिचमा पनि यस्तो रहन्छ कि भन्ने खालको दिन हो। आज अलिकति ज्यादा आफू चुप लागेको राम्रो हुन्छ। छिटो भित्री कुरा आफूले सबै नखोल्नुहोला। आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ र सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा काम गर्ने बहानामा तपाईँहरूलाई रुपैयाँ पैसा लिएर कोही पनि व्यक्तिहरूले चाहिँ कामहरू नगरिदेलान् अथवा झुक्याइदेलान्, त्यसमा तपाईँहरू सचेत रहनुपर्छ। बन्द व्यापार आदिको क्षेत्रबाट आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने त सामान्य राम्रै होला, अन्य क्षेत्र भने त्यति राम्रो देखिएको छैन। आजको दिनमा विशेष तपाईँहरू गृहिणी वर्ग आदिले पनि घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने दिन देखिएको छ। आफूले बोलिरहँदा बोली भुइँमा खस्न पाउँदैन कि अरूबाट छिटो प्रत्युत्तर पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज कडाभन्दा कडा मेहनत गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ज्ञान गुणका क्षेत्रमा तपाईँहरूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले चाहिँ विशेषतः अरूको माया र मोहमा फस्न सक्ने सम्भावना पनि देखिएको छ। सरकारी अथवा प्रशासनिक कुनै पनि कामधन्दा आदिमा खटिरहँदाखेरि तपाईँहरूलाई राम्रै हुन्छ, आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूलाई राम्रो हुन्छ, आफू रमाउन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र सामान्य मात्र रहनेछ। आज आम्दानीका स्रोतहरू फेला पर्ने दिन भए तापनि अलिकति खर्च वर्चमा तपाईँहरूको पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। उठ्नुपर्ने रकम हात लागि हुन सक्ने सम्भावना चाहिँ हो, तर आजको दिनमा अलिकति कडा मेहनत पनि गर्नुपर्ने हुन्छ। पितृधन आदिलाई आफूले उपयोग गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूसँग भएको ज्ञानलाई अलिकति विस्तार गर्ने प्रयत्न गर्नुहोला। आज तपाईँहरू चाहिँ एक अर्का बिचमा साथीभाइहरूसँग रमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो र आजको दिनमा तपाईँहरूले अभिभावक वर्गबाट अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयत्न गरे राम्रो हुनेछ। विशेषतः आजको दिनमा तपाईँहरूले पूर्ण अल्छी गर्नु राम्रो हुँदैन। आज अलिकति जोस जागरका साथमा आफूले काममा खट्नु राम्रो हुनेछ र अनावश्यक विवादमा फस्नु राम्रो हुँदैन। विवादित विषयहरूलाई बरु हल गर्दै अगाडि बढ्नु भए राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। आर्थिक व्यवस्थापनका मुद्दाहरू आजको दिनमा अलिकति केही न केही थाँती रहन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईँहरूले विचार पुर्याउनु होला। आजको दिनमा विशेषतः पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई राम्रो हुँदै जान
सक्ने सम्भावना देखिएको छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि अझ राम्रो हुनेछ। आजको दिनमा ज्यादा आत्तिनु भने हुँदैन। आज तपाईहरुमा केही न केही रोग व्याधिहरू थियो भने पनि क्रमशः सुधार हुन सक्छ। आजको दिनमा केही न केही हलुका महसुस तपाईहरुलाई हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरु जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले दिन दुखी आदिलाई दिएको सानो सहयोगले पनि निकै तपाईहरुलाई फाइदा पुर्याउन सक्छ। अरूलाई चाहिँ तपाईहरुले खुसी बाँड्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो। आजको दिनमा विशेषतः तपाईहरुले अलिकति घरायसी काम धन्दा आदिमा पनि गृहिणी वर्गले खट्नुपर्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरुले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने अलिकति आफूले खटिरहँदा तपाईहरुको शरीर गल्न सक्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम नील सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 13 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुको इज्जत प्रतिष्ठामा वृद्धि भएर जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पति पत्नी बीचका सम्बन्धहरू बिग्रिएका थिए भने यसलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा माया प्रेमको गाँठो पनि कसिलो हुन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि छ। भूमि वाहन र पैतृक सम्पत्ति आदिको लाभका लागि तपाईहरु जागरुक भइराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ र तपाईहरुलाई लाभ पनि मिल्न सक्छ। तर अल्छीपना पनि घरिघरि बढ्न सक्छ, यसलाई भने हटाएर अगाडि बढ्नै पर्छ। आज बन्द व्यापार आदिको स्थिति सामान्य मात्र रहन सक्छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा विशिष्ट व्यक्तिहरुसँग तपाईहरुको मित्रता बढ्न सक्ने सम्भावना रहनेछ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिएको छ। विशेषतः साथीभाइ आदिले पनि तपाईहरुलाई साथ र सहयोग दिनेछन्। हिम्मत आज तपाईहरुमा बढ्नेछ भन्ने खालको दिन देखिएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरुले जमाउन सक्नुहुनेछ। विशेषतः ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति ज्यादा जागरुक बन्नुपर्छ। तपाईहरु जस्तै कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो। कृषिजन्य बन्द व्यापार आदिको स्थिति हो भने तपाईहरुका लागि त्यो क्षेत्रबाट पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले विशिष्ट व्यक्तिहरुसँग चाहिँ उठबस गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको चाहिँ आफ्नो राशिबाट 10औं भावमा रहेको चन्द्रमाले पनि अलिकति केही न केही पैतृक धन सम्पत्ति आदिमा चाहिँ तपाईहरुलाई लोभ्याउँछ कि भन्ने खालको दिन पनि देखिएको छ भने आज पिता अथवा अग्रज व्यक्तिहरुबाट आशीर्वाद लिनुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ। आफूले चाहिँ कुनै पनि प्रतिस्पर्धामा पनि विजय प्राप्त गर्न सक्नुहुनेछ। हौसला तपाईहरुलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। पारिवारिक जमघट हुन सक्ने दिन पनि हो भने आज खानपान आदिका परिकारहरुमा पनि केही परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ। ध्वासे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो भने दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आजको दिनमा पढाइ लेखाइ आदिमा चाहिँ खटिराख्नु भएको छ भने समय खासै खराब होइन। त्यसैले तपाईहरुले जागरुक बन्नु होला। दिमागी तेज ओज पनि तपाईहरुको बढ्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय राम्रो हो। तपाईहरुले पनि गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ भने आजको दिनमा आफ्नै नजिकका व्यक्तिहरुलाई आफूले ज्यादा साथ दिनुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता महालक्ष्मी, कार्य सिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरुमा केही जिम्मेवारी बन्न सक्ने सम्भावना देखिएको छ। लगनशील हुनुपर्छ, मेहनती बन्नुपर्छ, तपाईहरुले आफ्नो दैनिकीमा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ, तपाईहरुलाई चाहिँ सहयोगीहरूले सहयोग गर्छन् भन्ने खालको दिन पनि देखिएको छ। खास गरी तपाईहरुले परोपकारजन्य क्रियाकलापहरुमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ पनि लिन सक्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरुले कतै लगानी गर्न सक्ने दिन पनि देखिएको छ। दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा चिताएको काममा सफलता मिल्न सक्छ। रोकिएका कामहरू पनि सम्पादन हुन सक्ने सम्भावना देखिएको छ भने आज घरायसी सुखको अनुभूति तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ। दाजुभाइसित आफूले भेटघाट गर्न सक्ने सम्भावना आदि पनि देखिन्छ भने नजिक हुनुहुन्छ भने यो सम्भावना रहला, टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी साथीभाइ आदिसँग आफ्नो राम्रो उठबस हुन सक्ने दिन पनि देखिएको छ। आज उनीहरूबाट आफूले चाहिँ केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। मनोरञ्जनात्मक काममा संलग्न हुन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ र दिदीबहिनी आदिले दिएको सुझावलाई पालना गर्दा पनि तपाईहरुलाई घाटा चाहिँ हुँदैन। आजको दिनमा हुन त अग्रज व्यक्तिहरूलाई पनि साथमा लिनुपर्छ है, अग्रज व्यक्तिहरूको पनि आशीर्वाद चाहिँ ग्रहण गर्नुपर्छ है भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको चाहिँ छ। आजको दिनमा तपाईहरुले चाहिँ सरकारी कुनै पनि कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा शत्रुहरूको चाहिँ तपाईहरुले चाहिँ केही न केही भय रहने भएका कारणले गर्दा त्यसमा चाहिँ सचेत हुनु होला। नत्र तपाईहरुले आफ्नो काम धन्दा आदिमा खटिरहँदा अलिकति केही न केही आफूले सेवा सुविधाहरू राम्रै तरिकाले दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। तर आज अन्य दिन भन्दा अलिकति कतै कतै मेहनत ज्यादा गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरुले चाहिँ विशेषतः पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ र पूर्व दिशातिरबाट कार्य गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनु हो। र आजको दिनमा उपलब्धिमूलक कामहरुमा अगाडि बढिरहँदा केही खर्च वर्षमा पनि वृद्धि चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन, तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन हो। आज तपाईहरुले आँट हिम्मतका साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरु चाहिँ जस्तै कर्मचारी वर्ग आदिले अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ दिनभरिका क्रियाकलापहरूलाई सम्झाउन सक्ने दिन रहेको छ र अफिसको रिस घरमा लिएर आउनु हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफूले कोही पनि नयाँ व्यक्तिहरूसँग लेनदेन गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। पुरानै व्यक्तिहरूसँग पनि आज हिसाब किताबमा केही गडबड आउन सक्ने सम्भावना देखिएको छ। आज विवादित विषयहरूलाई हल गर्नुपर्ने दिन हो तपाईहरुका लागि। तर हल गर्नका लागि अगाडि बढ्दाखेरि पनि केही अप्ठ्यारोमा आफू पर्न सकिन्छ कि भन्ने खालको दिन देखिएको छ। आज स्वास्थ्यमा तपाईहरुले विशेष ध्यान पुर्याउनु पर्ने दिन पनि देखिएको छ। ज्यादा हेलचक्राइ गर्दाखेरि चाहिँ स्वास्थ्यमा कहीं न कहीं बाधा पुग्न सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरुले नयाँ काममा हात लगाउनु पनि राम्रो हुँदैन। हुन त आफूले गरेका काम धन्दा आदिमा तपाईहरुलाई चाहिँ दोस्रो व्यक्ति आदिले सामान्य साथ र सहयोग त दिएलान्, तर पनि आज घर परिवार भित्रका सदस्यहरूले भन्दा घर बाहिरका आफ्ना नजिकका मित्रहरूले केही सहयोग गर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आश्वासन दिएर झुक्क्याउनेहरूबाट बस्नुपर्ने दिन पनि देखिएको छ। धेरैले तपाईहरुलाई सताउन सक्ने दिन पनि हो भने आज गोपनीय हिसाबमा आफूले कुनै पनि काममा लाग्नुपर्ने दिन तपाईहरुका लागि
देखिएको छ। आज सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत रहनुपर्ने दिन पनि देखिएको छ। आज चोट पटक आदिको सम्भावना भएका कारणले गर्दा सचेत रहनुहोला। आज तपाईहरूलाई धेरै व्यक्तिहरूले झुक्याउन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्ने दिन देखिएको छ। हुन त कृषि पशु चौपाया दौपाया आदिका क्षेत्रमा व्यस्त रहिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्छन् भन्ने दिन त हो, तर पनि आज दिगदारीपना तपाईहरूलाई चाहिँ बढ्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। काम गर्दै जाँदाखेरि अलिकति ज्यादा तपाईहरूमा अल्छीपना बढ्न सक्ने सम्भावना पनि देखिएको छ। विभिन्न चुनौतीहरूको सामना आफूले गर्नुपर्ने अवस्था आउन सक्छ। हलुका कालो रङको प्रयोग गर्नु भए राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो भने उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूको राशि अनुसार राम्रो हुनेछ। विशेषतः धार्मिक क्रियाकलापहरूमा रुचि राख्ने व्यक्तिहरूका लागि केही हदसम्म अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। अभिभावक वर्गको आशीर्वाद लिनुहोला जरुर आजको दिनमा। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही न केही सतर्क रहनुपर्छ। ज्यादा तपाईहरूमा पनि अल्छीपना बढ्न सक्छ। आफूले पठन पाठन आदिका क्षेत्रमा ध्यान नदिएर अन्यत्रै बेकामे काम आदिमा आफूले ध्यान दिइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा होस ज्यादा पुर्याउनै पर्छ भन्ने खालको दिन देखिएको हो। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति शत्रु पक्षहरू बढ्न सक्छन् र तपाईहरूलाई चाहिँ थोरै काम धन्दा आदिमा दखल पुर्याइदिन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अप्रिय घटना घट्नबाट तपाईहरू अलिकति ज्यादा सचेत रहँदा बच्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूको मन फुरुङ्ग रहन सक्छ। दिन ढल्किँदै जाँदा समय पनि केही न केही सुधार हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आँटेका हाकेका ताकेका काममा आफूलाई सफलता मिल्न सक्ने सम्भावना देखिएको हो। आज विभिन्न अवसरहरूको प्राप्ति पनि हुन सक्ने सम्भावना रहनेछ। मन प्रसन्न रहनेछ। तर आज दिवाकालीन समयमा चाहिँ तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्छ। अलिकति ज्यादा लाचारीपना तपाईहरूमा आउन सक्छ। अल्छीपना तपाईहरूलाई एउटै काममा खटिरहँदा चाहिँ रहन सक्छ। तर पनि आफूलाई चाहिँ अलिकति ज्यादा नजिकका साथीभाइ इष्टमित्र आदिले चाहिँ खुसी तुल्याउनेछन्। तपाईहरू पनि मनोरञ्जनमा भुलिने प्रयत्न गरेको राम्रो हुनेछ। आजको दिनमा विशेषतः सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ। विभिन्न अवसरहरू चाहिँ मिल्न सक्छ। आजको दिनमा भने लोभ्याउन खोज्ने व्यक्तिहरूले आज तपाईहरूलाई अलिकति ज्यादा सताउन सक्छन् कि तपाईहरूको मन अलिकति लोभ्याउँछन् कि भन्ने खालको दिन पनि देखिएको छ। दोस्रो व्यक्तिहरूले आज तपाईहरूले धन आर्जन गर्न सक्ने दिन पनि हो, तर बचत भने कम्ती हुन सक्ने सम्भावना देखिएको छ। भोग विलासी वस्तुहरूको प्रयोगमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा व्यवसायको सिलसिलामा आफूले कतै यात्रामा पो निस्किन्छ कि भन्ने खालको दिन हो। हुन त कृषिजन्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने राम्रै लाभ पनि मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। अन्य व्यवसाय भने तपाईहरूका लागि सामान्य मात्र रहला। आज समयमा आफूले थालेका कामहरू सकिन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले गरेका कामधन्दा आदिबाट तपाईहरू खुसी बन्न सक्नुहुनेछ। तपाईहरूलाई पनि शुभ हुँदै जान्छ। गोपनीय कुराहरूलाई गोपनीय नै राखेर अगाडि बढ्नुपर्छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। पश्चिम दिशातिरबाट कार्य गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले सर सफाइमा पनि ज्यादा ध्यान दिन सक्नुहुनेछ। गृहिणी वर्ग आदिले पनि घरायसी
राशि कामधन्दा आदिमा ज्यादा ध्यान दिन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। ज्यादा आत्तिनु चाहिँ हुँदैन। हुन त तपाईँहरूको मन आज अलिकति बेलुकाको समयमा चाहिँ थोरै आत्तिन पनि सक्छ, तर कन्ट्रोल गर्न छिटै सक्नुहुनेछ। त्यसैले आजको दिनमा छात्र छात्र विद्यार्थीवर्ग आदिले पनि गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा अलिकति ज्यादा तपाईँहरूले दोस्रो व्यक्तिको सपोर्ट लिनुपर्छ, सहयोग लिनुपर्छ। छात्र छात्र आदिले पनि भर्सक गुरुवर्ग आदिबाट साथ लिनुहोला अथवा सहयोग लिनुहोला। शुभ अङ्क आजको 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि। इष्ट देवता शिव पार्वती। कार्य सिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।